गुड मर्निङ सबैलाई नमस्कार भन्न चाहन्छु। आज हामी स्कुलतिरै छौँ अनि हाम्रो आउँदै गरेको सरस्वती पूजाको डेकोरेसन गर्दैछौँ हाम्रो यो मुनलाइटमा। हामी सबैजनाले आफ्नो आफ्नो काम गराउनुमा छ। अनि यता सीमाले पनि पेन्ट गर्दै हुनुहुन्छ अनि म चाहिँ भर्खरै आएको के। अब मैले पनि काम गर्छु अनि हजुरहरूलाई देखाउँछु है त। साथीहरू मैले चाहिँ कलर गर्दैछु यो हाम्रो रुखमा काम चोरो गरेँ साथीहरू हेर्नु होला। मैले कति काम गरेँ अस्तिको भिडियो हेर्नु भयो कि भएन। मैले कति काम गर्छु होइन माटै माटो छ यार रुखमा पनि के यस्तो पारा मान्छे राम्रो सफा गरेर लाउनु पर्छ लाउनु पायो। यसरी बनाउँदैछौँ हामी। यति बनाइसक्यो हो यो दामी छ। यतिर बनाउँदै हुनुहुन्छ यता। मैले पनि काम गरेछु यस्तो हात भएको फेरि मलाई फेरि सबैले काम चोर भन्दैन कि त्यही भएर। अहिले हाम्रो सुमित्रा म्याडम लास्टमा आएर धेरै धेरै काम गरेको छ भने देखिनु भएको छ अहिले क्यामेरामा। ड्युटीको फेरि दोस्ताहरू सुरुबाट ड्युटी लाग्यो आउने यो जोडी बहान के ड्युटी यो मुख छोप्ने मान्छे को हुनुहुन्छ उहाँ हाम्रो हो गुड एकदम बेस्ट। हाम्रो अस्मिता म्याडम चाहिँ गर्दै हुनुहुन्छ। राम्रो देखियो त पेट पूजा गरेर आयो भने के हामीलाई चाहिँ काम अडाउने अब चाहिँ भागी पेट पूजा गरेर आउने। इँटा बोक्ने काम गरिरहेको छु अहिले। त्यो अहिले भन्दा म भिडियो मात्र सुरुदेखि अन्तसम्म मैले गरिरहेको छु यो काम। इँटा बोक्छु उहाँ पखाल्न खान्थ्यो उता पनि देखाउनु है क्यामराम्यान। ल ब्याग ल कम हाम्रो काम चाहिँ यस्तो छ। पनि काम गर्नुभएको छ अहिले आएर हाम्रो सिस्टरसँग जानुभयो सिस्टर। ल म त 10 बजेदेखि लागिरहेको छु हो र। ल थ्याङ्क यू सो मच अङ्कल। काम त गर्नु पऱ्यो त आफ्नो जिम्मेवारी वहन गर्नु पऱ्यो होइन। अरू काम छैन साथीहरू। अनि हामी चाहिँ कैसी पुल लगाएको छौँ। मेरा चाहिँ तपाईँहरूले के भन्नुहुन्छ? हामी त कैसी पुल भन्छौँ। त्यहाँ पुल लगाएको थियौँ यहाँ पुरानो पुल थियो तर अलि राम्रो देखिन कि त्यही भएर यसलाई फेरि व्यवस्थित तरिकाले फेरि मलाई रिनाले अब सबैजना उतातिर पो देखाइदिनु सब थगाइ मानेर बसेको उतातिर पेन्ट गर्दैछन्। मैले चाहिँ काम गर्दैछु। रिना पुरा साइन मोडमा पुरा चुपचाप चाराना बोलेपछि बाह्र हुन्छ भने चुप हो थाल्दिनु। अनि यसरी बनाउँछन् भलक नि त्यस्तो नबनाउनु। उसमा हाल्ने हो कि रिल्समा फेसबुकको रिल्समा हाले पनि राम्रो हुन्छ। भयो छोटो सबैजनालाई नम्र निवेदन गर्न चाहन्छु कि यस स्कुल मुनलाइट एकाडेमी भलागढीमा अवस्थित रहेको छ। तपाईँको केटाकेटी बालबच्चाहरू पढ्न चाहनुहुन्छ इच्छा छ हजुरलाई यो स्कुलमा पढाउन इच्छा छ भने हजुरहरूलाई न्यू एडमिसन ओपन सरस्वती पूजाको दिन अनि आउनुहोला। हजुरको केटाकेटीलाई हामीले एडमिसन गर्नेछौँ। हस् त नमस्कार। भिडियो हेर्दै गर्नु।